लक्ष्मी अर्थात् धन सम्पत्ति कहिले पनि एउटै ठाउँमा एउटै व्यक्ति कहाँ स्थिर रहेर बस्न सक्दैनन्। एउटा समयपछि त्यो लक्ष्मी धन सम्पत्तिले पनि व्यक्तिलाई छोडेर जान्छ। ठिक त्यसै गरी यो प्राण पनि एउटै शरीरमा स्थिर भएर सधैँभरि रहन सक्दैन। एउटा निश्चित समयमा प्राण पनि अर्को शरीरमा रूपान्तरण भएर जान्छ। हाम्रो यौवन पनि सधैँ स्थिर रहन सक्दैन। समय अनुसार यौवन पनि परिवर्तन भएर जान्छ। तर हामीसँग सधैँ स्थिर भएर रहने केवल धर्म मात्र हुने गर्दछ। नीतिका अनुसार यो संसारमा सबै कुराहरू परिवर्तनशील भए पनि धर्म एउटा यस्तो चिज हो जो कहिले परिवर्तन भएर रहन सक्दैन। धर्म व्यक्तिको साथमा सधैँ निश्चल भएर उभिएको हुन्छ। त्यस कारणले बुद्धिवान व्यक्तिले, ज्ञानवान व्यक्तिले मर्यादामा रहनुपर्छ, धर्ममा रहनुपर्छ, धर्मको पालना गर्नुपर्दछ, सबै जीवहरूलाई समान व्यवहार गर्नुपर्दछ, परोपकार गर्नुपर्दछ, व्यक्ति धार्मिक बन्नुपर्दछ। चाणक्य नीतिका अनुसार चला लक्ष्मी चला प्राणा चलम जीवित यौवनम चला चलेछ संसारे धर्म एको हि निश्चला भनेर उल्लेख गरिएको छ।